नमस्कार, म बोल्दैछु कृष्ण प्रसाद बर्तौला। आज हामी कुरा गर्दैछौँ वित्तीय साक्षरताको। आज हामी सबैलाई थाहा छ, हामी एउटा ठूलो आर्थिक सङ्कटमा फँसेका छौँ। हाम्रो व्यक्तिगत आर्थिक कारोबार पनि सङ्कटमा छ, देश पनि आर्थिक सङ्कटमा छ। भोलि के हुने हो केही थाहा छैन। हामी केवल राम्रो हुन्छ भन्ने अनुमान गर्न सक्दछौँ। यस्तो आर्थिक सङ्कट समय समय आइ नै रहन्छ। यसका धेरै कारणहरू छन्, पछि कुरा गरौँला। समयमा नै यस्ता आर्थिक तथा वित्तीय सङ्कटबाट बस्न वा अन्य उपाय अपनाउन, आफूलाई वित्तीय रूपमा सुरक्षित गर्न हामीले समयमा नै केही सिक्नुपर्ने हुन्छ। त्यसकारण हामी प्रस्तुत गर्दैछौँ वित्तीय साक्षरता किन आवश्यक छ, यसबारेमा हामीले किन जान्नु आवश्यक छ। मैले अगाडि नै भनिसकेँ, मानिसमा दुईटा स्किल अनिवार्य हुनुपर्छ। एउटा स्किल छ सेलिङ स्किल, बिक्री कला, एउटा छ फाइनेन्सियल स्किल। सेलिङ स्किल तपाईँ जे बेच्नुहोस्, बिक्री गर्नुहोस्। बिक्री नगरिकन आम्दानी हो, तपाईँ आफ्नो दिमाग बेच्नुहोस्, विचार बेच्नुहोस्, सोच बेच्नुहोस्, सामान बेच्नुहोस्, गाडी बेच्नुहोस्, जेसुकै बेच्नुहोस्। दोस्रो कुरा छ तपाईँ फाइनेन्सियल्ली साक्षर हुनुपर्छ, ज्ञान हुनुपर्छ, जसले गर्दा तपाईँको व्यक्तिगत जीवनको वित्तीय पक्षलाई तपाईँ व्यवस्थापन गर्न सक्नु। सर्वप्रथम वित्तीय साक्षरताको बारेमा बुझौँ। तपाईँको आफ्नो ऋण व्यवस्थापन, सम्पत्ति व्यवस्थापन, लगानी व्यवस्थापन र बचत सम्बन्धी निर्णय गर्नको लागि आवश्यक पर्ने तपाईँको ज्ञान र दक्षता नै वित्तीय साक्षरता हो। यस साक्षरताबाट निम्न कुराहरूमा सिक्न सक्नुहुन्छ, जस्तो तपाईँको आफ्नो वित्तीय लक्ष्य निर्धारण गर्न, तपाईँको आफ्नो व्यक्तिगत ऋणको व्यवस्थापन गर्न। ऋण पनि दुई किसिमको हुन्छ, राम्रो ऋण, नराम्रो ऋण। खराब सम्पत्ति र राम्रो सम्पत्ति भनेको के हो त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। लगानी सम्बन्धी निर्णय गर्न, लगानी पनि धेरै किसिमको हुन्छ। सम्पत्तिमा लगानी गर्नुहुन्छ, फिक्स एसेटमा लगानी गर्नुहुन्छ, जग्गामा लगानी गर्नुहुन्छ, हाउसिङमा लगानी गर्नुहुन्छ, कुनै पनि सेयरमा लगानी गर्नुहुन्छ, डिबेन्चर ऋणपत्रमा लगानी गर्नुहुन्छ। त्यसबारेमा पनि तपाईँले डिटेल बुझेर लगानी गरेमा, विस्तृत रूपमा अध्ययन गरी लगानी गरेमा तपाईँको लगानी सुरक्षित रहन्छ। आज हामीलाई थाहा छैन, बैंकको ब्याज बढिरहेको छ, हामी सम्पत्ति किनिरहेका हुन्छौँ, घर किनिरहेका हुन्छौँ, जग्गा किनिरहेका हुन्छौँ। किन? हामीलाई ज्ञान नभएर। आज तरलताको अभाव छ। तरलता कस्तो अवस्थामा आउँछ, तरलताको अभाव के हुन्छ, त्यो बारेमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले व्यक्तिगत बजेटका नियमहरू बुझ्नुपर्ने हुन्छ, तपाईँको फ्यामिली बजेटका नियमहरू बुझ्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि 50, 30, 20, 70, 20, 10 एउटा अवधारणा छ तपाईँको व्यक्तिगत बजेटका। अब प्यासिभ इन्कम कसरी क्रिएट गर्ने? प्यासिभ इन्कम भनेको के हो? एक्टिभ इन्कम भनेको के हो? कम्पाउन्डिङ अफ इन्कम भनेको के हो? बैंकको ब्याज दर र तरलता अभाव के हो? यो कुराहरू, कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट, चक्रवृद्धि ब्याज, साधारण ब्याज के हो? पैसाको आजको मूल्य के हो? एक वर्ष पछिको मूल्य के हो, जसलाई हामी टाइम भ्यालु अफ मनी भन्छौँ। म्युचुअल फन्ड के हो? त्यो लगानी सम्बन्धी आउँछ। लगानी कसरी गर्ने? आज हामी अर्काको ललैमा लागेर लगानी गर्दैछौँ, स्टकमा, सेयर बजारमा लगानी गर्दैछौँ। त्यसको लागि तपाईँलाई एउटा आधारभूत विश्लेषण हुन्छ, फन्डामेन्टल एनालाइसिस हुन्छ। फन्डामेन्टल एनालाइसिसमा पनि तपाईँको क्वालिटेटिभ हुन्छ, क्वान्टिटेटिभ हुन्छ। देशको इकोनोमी बुझ्नुपर्ने हुन्छ। देशको जिडिपी घटिरहेछ, तर हाम्रो सेयरमा लगानी बढिरहेको हुन्छ। बैंकबाट पैसा लिएर होस्, व्यक्तिगतमा ऋण लिएर होस्, के सुनाइदिएको छ? सेयरमा लगानी गऱ्यो भने धनी भइन्छ। हामी त्यही बुझिराखेका छौँ, तर त्यो कदापि हुँदैन। आज उचित वित्तीय साक्षरताको अभावले गर्दा दीर्घकालीन रूपमा हाम्रो व्यक्तिगत वित्तीय सफलतामा धेरै नै प्रभाव परेको। तसर्थ समयमा यो शिक्षा लिनुपर्ने आवश्यक देखिन्छ। उदाहरणको लागि खराब सम्पत्ति र राम्रो सम्पत्ति। खराब सम्पत्ति के हो? राम्रो सम्पत्ति। खराब सम्पत्ति त्यो हो जसले तपाईँको पकेट खाली गर्दै जान्छ दिनदिनै। त्यस्तो सम्पत्तिलाई हामी खराब सम्पत्ति भन्न सक्छौँ। राम्रो सम्पत्ति के हो? तपाईँको पकेट, तपाईँको खल्ती भर्दै जान्छ त्यो सम्पत्ति। दायित्व पनि, ऋण पनि दुई किसिमको हुन्छ, एउटा राम्रो ऋण, एउटा नराम्रो ऋण। त्यस्तो ऋण तपाईँको आय बढाउँदै जान्छ, त्यसलाई हामी राम्रो ऋण भन्छौँ। त्यस्तो ऋण जसले तपाईँको खल्ती खाली गर्दै जान्छ, त्यसलाई हामी नराम्रो, खराब ऋण भन्छौँ। अब हामी कुरा गर्दैछौँ वित्तीय साक्षरताको फाइदा। तपाईँ आफ्नो पैसाको व्यवस्थापन गर्न यसबाट सक्षम हुनुहुन्छ वित्तीय साक्षरताबाट।
राम्रो ऋणलाई बढाएर खराब ऋण घटाउन सक्नुहुन्छ। आर्थिक सङ्कटको बेलामा वित्तीय तनाव कम गराउन सहयोग गर्दछ, किनभने यो पुँजीवादमा आर्थिक सङ्कटहरू, आर्थिक मन्दीहरू आइ नै रहन्छ। सीमित आम्दानी हुन्छ, त्यो सीमित आम्दानी सबैले चाहिरहेको हुन्छ। सीमित घेराभित्रमा हामी बसेका हुन्छौँ। देशमा उत्पादन छैन, तपाईँको आफ्नो उत्पादन छैन, तपाईँको आफ्नो लगानी छैन। जस्तै उदाहरणको लागि आज तरलता अभाव किन भयो भन्ने कुरा बुझ्नु आवश्यक छ। तपाईँको आफ्नो आत्मविश्वास बढाउन वित्तीय साक्षरताले सहयोग गर्दछ। भविष्यमा तपाईँले आफ्नो अवकाश योजना अथवा अवकाशपछि कसरी चाहिँ जिन्दगी बिताउने भन्ने कुरामा सहयोग गर्दछ। तपाईँले प्यासिभ इन्कम भनेको घरमा बसेर पनि तपाईँलाई आइ नै रहन्छ इन्कममा, त्यो कसरी बढाउने भन्नेमा पनि यसले सहयोग गर्दछ। त्यसकारण तपाईँले आज नै बजेटका नियमहरू, लगानी सम्बन्धी निर्णय, अवकाश सम्बन्धी निर्णय, तपाईँको व्यवसाय सम्बन्धी निर्णय गर्नको लागि तपाईँसँग वित्तीय साक्षरता हुन आवश्यक छ। यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ होस्, जय होस्।